भरिएन यो मनको सानो सानो माया मेरो फ्रस्ट्रेसनको उच्च बिन्दु पनि त्यो हो मैले कुनै समय आमालाई त्यो बेला भनेको हो सायद मान्छे यस्तो भएपछि सुसाइड गर्छन् तर म चाहिँ गर्दिनँ आमा भनेर मैले आमालाई पनि यसरी नै भनेको छु कि मेरो सङ्गीत भएको चाहिँ करोड क्लबमा पुगेको मेरो विचारमा बिस बाइसवटा गीतहरू करोड क्लबमा छन् mm -hmm. पूजा पूजाबहिनीले खेलेका चलचित्रहरूमा धेरै सफल भएको चलचित्र त्योभन्दा अगाडिका तुलनामा सफल भएका चलचित्र पनि त्यही नै हो प्रेम गीत नै हो त्योभन्दा अगाडिका भन्दा र मेरो पनि जति काम गरेर आएको थिएँ त्योभन्दा अझै माथि सफल भएका चलचित्र प्रेम गीत नै हो त्यो भइसकेपछि के छ भने पूजा बहिनीलाई बनी, पनि त्यसले प्लस गरेको छ होइन र एज अ सङ्गीतकार मलाई पनि त्यसले प्लस गरेको छ हान्यो बगरैमा सेतीले कुरा छैत डट कम हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूमा म तपस्याको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत छ आज मसँग कुराकानी गर्नको लागि अति नै विशेष व्यक्तित्व हुनुहुन्छ पछिल्लो समय उहाँको निकै चर्चा पनि भइरहेको छ उहाँले सङ्गीत भर्नुभएको हरेक गीतले एउटा छुट्टै चर्चा कमाइरहेको छ कतिपय गीत त सायद हामी काउन्ट गर्न सक्दैनौँ होला उहाँको धेरैवटा गीत कर्ड क्लबमा पुगेको छ सो कोही सक्सेसफुल मान्छे देख्छौँ हामी जब उहाँको सक्सेसको कुरा अगाडि आउँछ तर पछाडि फर्केर हेर्दाखेरिको ती पलहरू कति ठक्कर लाग्यो होला नि कति दुःख भयो होला कति स्ट्रगलिङ स्ट्रगल भयो होला त्यो स्ट्रगलिङ फेज हामी कहिले पनि देख्दैनौँ सो उहाँसँग कुराकानी आज स्ट्रगलिङ फेजको बारेमा उहाँको जर्नीको बारेमा एउटा नर्मल पर्सनदेखि लिएर सङ्गीतकार हुँदासम्मको जर्नीको बारेमा आज हामी स उहाँसँग कुराकानी गर्दैछौँ सो मसँग को हुनुहुन्छ भने थोरै गेस्ट पनि गर्नुभयो होला अहिलेको अति नै चर्चित सङ्गीतकार उहाँहरूको कपलले उहाँको जोडीले गर्दा पनि उहाँ अहिले एकदम चर्चामा हुनुहुन्छ सो so, यस yes. ढिला नगरी अर्जुन पोखरेल सरलाई क्यान्डा नेपाल डट कममा स्वागत गरौँ अर्जुन पोखरेल सरलाई मैले क्यान्डा नेपाल डट कममा स्वागत गरेँ हस् धन्यवाद सो अहिले अति नै फेमस अति नै बिजी भनौँ अनि करोड जुनै गीत पनि जुन डिरेक्सन गरेको म्याक्सिमम गीत करोट क्लबमा पुगेको सो so, के भन्न रुच के भन्दा चाहिँ सही होला करोडपति भनौँ या के भनौँ यस्तो अब यो श्रोता दर्शकको माया हो होइन अब श्रोता दर्शकहरूले तपाईँले भन्दाखेरि तपाईँको टोन तो कुन बेस्ट सुन्छ तपाईँलाई पनि आज तपाईँको गीत सङ्गीतको आज तपाईँले मेरो अन्तर्वार्ता लिए पनि तपाईँ पनि श्रोता दर्शकै हो जे भन्दा तपाईँलाई बेस्ट लाग्छ त्यो भन्नु अहिले जताततै डिरेक्सनको चर्चा कप्पलको चर्चा अर्जुन पोखरेल दुर्गा खरेल यो कस्तो मिलेको है पोखरेल र खरेल पुरै कविता नै छ नि अर्जुन पोखरेल दुर्गा खरेल सो आज हामी मैले अगाडि अगाडि पनि भनिसकेँ कि हामी जुन कुनै पनि सक्सेसफुल पर्सनको चाहिँ एउटा ठ्याक्क सक्सेस पोइन्ट मात्रै देख्छौँ तर अगाडिको जर्नीहरू हामी देख्दैनौँ होइन सो आज हामी जर्नीको कुरा गर्छौँ प्लस नर्मल लाइफदेखि डिरेक्सनसम्म एउटा डिरेक्टरसम्म हुँदाखेरिको जर्नीलाई अलिकति फ्ल्यासब्याक गरेर हेर्छौँ प्लस त्योभन्दा अगाडि चाहिँ अहिले छलछल गीत पनि आइरहेछ है सो आज हामीसँग दुर्गा म्याम त हुनु न मलाई चाहिँ एकदम दुईजनासँग एक्चुली लिने मन थियो आज अर्जुन शर्मा चाहिँ हुनुहुन्छ थोरै गीत चाहिँ हजुरले नै हो कि ओके मलाई चाहिँ खास अब मेरो स्वरबाट थाहा हुन्छ अलिक स्वर बसी पनि रहेछ त्यही पनि म सुनाउन चाहन्छु यसमा चाहिँ मलाई मेरा मित्र गीतकार दिनेश राजपुरजी uh -huh. म पछिल्लो पुस्ताको सशक्त गीतकार भनेर भन्छु कि निकै राम्रो लेख्नुहुन्छ र रा मेरो अर्को त्यस्तै मित्र राम्रो गायक सरो साजन श्रेष्ठ uh -huh. र मेरो आफ्नै श्रीमती दुर्गा खरेलको स्वर रहेको छ दुईजनाको मैले यसमा सङ्गीत र सङ्गीत संयोजन म्युजिक एरेन्जमेन्टको काम गरेको छु अलिकति गुनगुनाउन चाहे अब केटी खास मलाई यसको पार्ट त्यो केटीको लाइन अलिक मनपर्छ खास रुमाल देव सिन्दुर देव चुरादेव आधा माया के दिन्छ पुरा देव यो लाइन पनि टिकटकमा अलि बढी चलेको छ तर फेरि म केटा भएको हिसाबले केटाकै के लाइन नै सुरु गरेँ <laughs> मनको सानो अलि माया सानो चल छल छल हान्यो बगरैमा सेतीले खै त कुरा बुझे कि सानोले मलाई माया पुग्दैन यतिले लैजाऊ है लैजाऊ माया कति चाहिन्छ मनैदेखि माग्यौ भने जति पाइन्छ अलि okay. स्वर बसिरहेको छ अलि अलि नमिठो सुन्यो होला होइन राम्रो सुन्नु धन्यवाद मलाई माया पुगेन भन्नुभएको छ होइन दुर्गा म्यामसँग त अलरेडी इङ्गेज भइसक्नु भएको छ कहिले यस्तो हो माया भन्ने चिज यस्तो हो त्यो जति भए पनि नपुगेको अभाव हुन्छ जसरी मान्छेलाई पैसाले नपुगेको अभाव हुन्छ मान्छेलाई चाहिँ ए पैसा पुगेन अरबपत्ती मान्छेले के कति खट्नु भएको छ भने पेटको सवाल छ भन्नुहुन्छ त्यो पेटको लागि त्यो अरब त चाहिने होइन होइन पनि पेटको सवाल छ भनेर हुन्छ यसको मतलब के भने माया पनि त्यस्तो चिज हो जुन चिज चाहिँ जति भयो नि नपुगेको जस्तो महसुस हुन्छ र त्यो हुन आवश्यक पनि छ पुगेको जस्तो भयो भने त त्यो मान्छे घृणाको पात्र बन्न सक्छ त्यही भएर मलाई सधैँ माया कम भएको छ भन्ने हुन भयो भने म चाहको मेरो चाह बढिरहेको हुन्छ चा। अनि उताबाट दिँदाखेरि त्यसले राम्रो काम गर्छ र सम्बन्ध राम्रो हुन्छ जस्तो लाग्छ सो यसमा अर्को पनि लाइन छ आधा माया के दिन्छु भन्ने अब oh. यो चाहिँ भन्दा अगाडिको कुरा कुनै केटीबाट लाइक like, आश गर्दा गर्दै पनि थोरै माया पाएर यसले चाहिँ मलाई पुऱ्याइदियो हुन्थ्यो भने कहिले फिल भएको छ कि छैन जस्तो त्यो चाहिँ खास भने त्यो गीतको अर्थमा भन्नुपर्दा चाहिँ केटीलाई चाहिँ जस्तै म अहिले चेलीबेटीको साइडबाट बोलेँ ल हुन त प्रश्न त मलाई छ होइन भयो भने के छ भने कति केटाहरू हुनसक्छन् जसको तिमीलाई बिहे गर्छौ भनेर आश मात्र देखाएर नि हुनसक्छन् अथवा लभ गरेर बसिरहने हुनसक्छन् त्यो भनेको चाहिँ आधा माया जस्तो हो कि उसले चाहिँ रुमाल दे जस्ट बैना मात्र गरिरह जस्तो भयो कि केटीले के भन्छ भने त्यो रुमाल दिनु भनेको चाहिँ बैना गरेको जस्तो हो त्यो आधा माया हो मलाई जब तिमीले सिन्दुर र चुरा दिन्छौ जब बल्ल पुरा माया भएको हुन्छ अथवा हाम्रो समाजले पनि त्यही देख्छ सिन्दुर र चुरा त्यतिखेर दिन्छ जतिखेर बिहे हुन्छ तेरो रुमाल दिउ सिन्दुर देऊ चुरा देऊ रुमाल दि यो चाहिँ दिइसकेका छौ तिमीले यसको मतलब आधा माया दि रुमाल दि सिन्दुर देऊ चुरा देऊ अब चाहिँ मलाई सिन्दुर र चुरा देऊ आधा माया के दिन्छौ यो त तिमीले दिइरहेछौ रुमालबाटै आधा माया के दिन्छौ पुरा त्यो त्यसपछि भनेर चाहिँ केटीले भने यो चाहिँ मलाई के लाग्छ भने धेरै आफ्नो मन परेको बोयफ्रेन्ड यदि छ भने केटीहरूले चाहिँ अब मलाई चाँडै भित्र भनेर भन्ने भन्छन् त्यो चाहिँ यो शब्दले बोलेको जस्तो लाग्छ सङ्केत दिएको त्यो चाहिँ गर भनेर फर्क भने आफ्नै लाइफमा फर्क्यौँ न त होइन कहिले काहीँ अब होला नि त कुनै अगाडिको पार्टमा आफू अलिकति टिन टिन एज हुँदा अलिकति लभ भन्ने कुरा बुझ्दाखेरि कुनै केटीबाट आधा मात्रै माया पाएर छुटेको कुनै कन्डिसन छ त्यस्तो यस्तो छ के के भयो भने टिनमा <laughs> चाहिँ नि अब मेरो स्ट्रगल अलिक फरक किसिमको छ होइन म स्कुलमा हुँदाखेरि र म कलेज आउँदा कलेज आइसकेपछि मलाई एक किसिमको नसाको समस्या आएको थियो त्यो भएपछि म त्यो नसाको समस्यासँग जुत्दाखेरि चाहिँ मेरो टिन एज सकेको छ क्या पुरै uh -huh. किन त्यतिखेर मेरो लभ लाइफ भन्ने अथवा म कोही घुम्न जान्छु कहीँ खान जान्छु भन्ने नै थिएन म पढ्न त आएर पढ्थेँ तर मेरो चौबिस घन्टामा अठार घन्टा चाहिँ म त्यो समस्यासँग जुधेर चाहिँ okay. म दिन कटाउँथेँ कि अनि त्यो मेरो फ्रस्ट्रेसनको उच्च बिन्दु पनि त्यो हो मैले कुनै समय आमालाई त्यो बेला भनेको हो सायद मान्छे यस्तो भएपछि सुसाइड गर्छन् तर म चाहिँ गर्दिनँ आमा भनेर मैले आमालाई पनि यसरी नै भनेको छु कि भनेको त्यो कन्डिसनमा चाहिँ मेरो लभ परेर छुट्यो मलाई आधा माया दियो भन्ने चाहिँ त्यस्तो मलाई भएन किनकि मैले त्यो बेला मैले लभ गरेको छैन कि भन्न लागेको म सबै कुरा ठिक थियो यदि त्यो नसाको प्रब्लम म थिइनँ भने मलाई मेरो नजरमा बसेका मान्छेहरू त पक्का पनि थिएँ किनकि मैले कोही पनि मेरो मलाई नजरमा बसेन नि त्यो मेरो घमण्ड हो त्यो म त्यो भन्न चाहन्न कि मेरो नजरमा बस्नुभएको थियो तर मेरो नजरमा बसे पनि मैले प्रपोज किन गरिनँ त भने म आफ्नो समस्याकोसँग थिएँ त्यो भएपछि मैले प्रपोज गर्ने भन्ने कुरो भएन त्यही भएर त्यो बेला चाहिँ मलाई आधामा आयो पाएँ यस्तो पाएँ भने चाहिँ थिएन जब विशोक भएर आइसकेपछि चाहिँ मेरो नजरमा बस्ने पनि म पनि धेरैको नजरमा बस्यो होला होइन तर त्यो चाहिँ के छ भने लभको हिसाबले आधा दिएर बसेको भन्ने चाहिँ भएन सो त्यतिखेरको टाइममा त्यो आफै आफ्नै लाइफसँग तपाईँ गर्दै हुनुहुन्थ्यो होइन एउटा केटीको टक्कसँग एउटा एट्र्याक्टिभ पोइन्ट चाहिँ तपाईँलाई के लाग्छ अनि दुर्गा म्यामको के कुराले चाहिँ तपाईँलाई बेसी एट्र्याक्ट गराएको थियो त्यो बेला त्यो म मैले हुन त त्यो गीत मेरो रिलिज भएन होइन म मेरो अनुराग सङ्गीत विद्यालय पुतल सडकमा छ जहाँ राम सिटोला सर र श्याम सुन्दर सर हुनुहुन्छ mm -hmm. हुनुहुन्थ्यो त्यो बेला पनि त्यहाँ हिँड्दाखेरि म बाटोमा देख्दा अब कसैको अनुहारले मन पर्न सक्छ नि हिँड्दा हिँड्दै केटीलाई देखेर मैले त्यहीँ गीत लेख्थेँ क्या हुन त मैले लेखेका धेरै गीतहरू श्रोता दर्शकले रुचाउनु भएको छ त्यतिखेर पनि मैले माया मलाई नदेऊहरू माया मलाई नभए नै हुन्छ के अरे मैले के लेखेको थिएँ भने माया मलाई नदेऊ बरू बोल्न पाए पुग्छ होइन तिमीसँग मनका कुरा खोल्न पाइपुग्छ अनि यसको अन्तरामा लेखेको थिएँ क्या छ होइन तिमीले समेत सात ऋतु भन्नु पर् बन्नुपर्छ ऋतु mm -hmm. त छवटा छ तर तिमीले समेत सात ऋतु बन्नुपर्छ सा। बसन्तलाई भन्दा पनि तिमीलाई राम्रो भन्नुपर्छ होइन अनि यसको फिन्सिङ लाइन थियो कि के अरे तिमीलाई होइन तिम्रो चिनो लान पाइपुग्छ तिम्रो हातको पानी मात्रै खान पाइपुग्छ मैले त्यो कोही केटीलाई देखेर लेखाएको थिएँ दे कि त्यो बेला भनेको okay. जतिखेर म म्युजिक पढ्थेँ होइन जुन बेला म आफ्नो दौड धुपमा हुन्थेँ भनेको अब कसैको अनुहारले कसैको हाँसोले होइन कसैको बडी स्ट्रक्चरले छुन्थ्यो किनकि त्यो नछुनी भन्ने भएन होइन अब मलाई चाहिँ अब दुर्गाको केसमा चाहिँ के, के हो भने जुन समय उनी इन्स्टिच्युटमा आइन् इन्स्टिट्युटमा आइसकेपछि उनी समय लामो समयसम्म सँगसँगै रहियो मतलब यस्तो मतलब गर्लफ्रेन्ड र बोयफ्रेन्डको हिसाबले होइन कि एउटै mm -hmm. ठाउँमा काम गरियो काम गर्ने क्रममा का चाहिँ मलाई सबभन्दा चाहिँ उनको मन परेको भने उनको सोझो हो होइन उनी त्यो लपन छपन घुमाउन जान्दिनन् जे छ स्ट्रेट बोल्छ अनि अरूको कुरा गरेर त टाइम खेर फाल्दिनन् कि आफ्नै जे छ त्यसमा इन्जोय गर्ने अनि मलाई केही चिज नै तुरुन्तै यो चिज चाहियो भन्ने किसिमको कुनै चिजमा प्रेसरमा हिँड्दिनँ कि त्यो त्यो अलिक इनोसेन्ट टाइपको अनि यसो सोचेँ मैले ल यस्तो टाइपको पनि किनभने मैले त धेरै टाइपको मान्छेहरू छ त सङ्गत त गरिरहेको छु काम गर्ने क्रममा होइन यस्तो टाइपको पनि मान्छे हुने रहेछ भन्ने भएपछि मलाई फर्स्टमा त्यो चिजले छोको अनि फेरि अर्को कुरा चाहिँ के हो भने यो <coughs> मनपर्ने माय मन मन मा माया बस्ने र सुन्दरता भन्ने कुरो चाहिँ तपाईँको मनदेखि मनसँग कनेक्सनमा भर पर्छ कि संसारभरिको सबैभन्दा राम्रो मान्छे को त भने विश्व सुन्दरी हुनसक्छ नि त होइन विश्व सुन्दरी त्यो पनि विभिन्न देशबाट छानेर आएको तर विश्व को पनि मलाई माया लाग्छ तर विश्व सुन्दरीको भन्दा मलाई मेरो श्रीमतीको बढी माया लाग्छ कारण के हो भने मेरो मनदेखि मनसँगको चाहिँ के छ भने सम्बन्ध छ नि त होइन त्यो भएर त्यो मन पराउने भन्ने कुरा पनि के हो भने मेरो मनलाई टच गर्छ भने त्यो मान्छेलाई मैले मन, मन पराउँछु अब मैले छ्याडेक फोटो खिच्दैछु छ्याडेक काहीँ हिँडिरहेको छु भने मलाई अर्को कोही मान्छेसँग हिँडौँ भन्ने थियो भन्ने त्यो फरक पाटो होला तर जीवन बिताउने भन्ने कुरामा है। चाहिँ के छ भने बडी स्ट्रक्चर रूप एउटा पाटोमा छ भने मनको स्वरूप अर्को पाटोमा छ अब मलाई चाहिँ उनको मनको स्वरूप र सबै कुराहरू राम्रो लाग्छ दुर्गा म्यामलाई देखेर चाहिँ कुनै गीत लेख्नु छैन लेखा छु उनलाई नै भनेर मैले धरती आकाश भन्ने गीतै उनलाई नै भनेर बनाएको गीत होइन अगाडि पनि उनकै लागि उनको लागि भनेर लेखेका गीत हुन त <coughs> यो अलिक खुकी लाइरहेको छ <coughs> उनको लागि भनेर बनाएको गीत हुन त मसँग आएर मिल्यो होइन त्यतिखेर हामी लभमा थिएनौँ मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले होइन त्यो मेरो आफ्नै शब्द सङ्गीतै रहेको रहेको गीत हो उनले गाएको गीत हो त्यो हिट नम्बरै छ अनि त्यो पनि कस्तो हुन्छ नि उनलाई नै मिलाएको जो मिलेको जस्तो र फेरि गीत लेख्नलाई कस्तो हुन्छ नि म प्रेममा परेसी गीत लेख्नुपर्छ भन्ने पनि छैन उनलाई हेरेर पनि मैले केही गीतहरू लेखेँ अरूलाई हेरेर पनि मैले केही गीत लेखेँ यसको मतलब के हो भने म प्रेममा परेसी बल्लै हेरेर लेख्नुपर्छ भन्ने होइन मैले त्यो मान्छेलाई आफ्नो प्रेमिका हो भन्ने सम्झेर पनि लेख्न सक्छु कति मैले फिल्म हेरेपछि हिरोइनलाई सम्झेर गीत बनाएको लेखेको छु होइन नेपाली हिरोइन विदेशी हिरोइन लाई हेरेर पनि मैले गीत लेखाएको छु उता बाटा हिँड्दा देखेका केटीहरूलाई हेरेर गीत लेखाएको छु अथवा मेरै साथीहरूलाई हेरेर मैले गीत लेखाएको छु त्यो चाहिँ के हो भने मलाई त्यतिखेर छोयो भने चाहिँ मैले गीत लेख्दा चाहिँ मैले उहाँहरूलाई मेरो मनको प्रेमिका सम्झेर लेखेँ तर मेरो जीवनमा नहुन नि सक्छ त्यो कुरा सो यो त छोरी लभ लाइफको कुरा होइन सो मैले स्टार्टिङमा अलिकति जोड्ने जोड्यो भनेको थिएँ लभ लाइफ पनि एज अ पार्ट अफ जोड्ने नै हो सो थोरै लभ लाइफ जोड्यो अब थोरै आफ्नो स्ट्रगलको फेजलाई सम्झ्यौँ जस्तो अहिले तपाईँ एकदमै अर्जुन सर अर्जुन सर भनेपछि एकदमै चर्चित डिरेक्टर म्युजिक डिरेक्टर प्रेम गीतले त एउटा छुट्टै चर्चा पाएको थियो त्यसको त कुरै छ लाइक यता न न न नजोडे पनि त्यो आफै आउँछ होइन सो मैले अघि फर्स्टमा पनि भनेको थिएँ करोडमा पुगेको छ भनेर है धेरैवटा म्युजिकहरू भिडियोहरू पुगेछ डिरेक्सन गरेको भिडियोहरू पुगेछ नि त सो अहिलेसम्म याद चाहिँ यतिवटा चाहिँ करोड क्लबमा पुग्यो भनेर मेरो सङ्गीत भएको चाहिँ करोड क्लबमा पुगेको मेरो विचारमा बिस बाइसवटा गीतहरू करोड क्लबमा छन् <coughs> मैले सङ्गीत सिर्जना गरेको र करोड क्लबको हारारीमा जान तयारी भएका अरू दस बाह्रवटा गीतहरू छन् लाइनमा छन् सो यो तपाईँ सङ्गीतकार हुनुहुन्छ होइन था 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 so था था तो अब कति कुराहरू चाहिँ अगाडिदेखि अगाडि गरिरहन्छौँ नोटिस नभएको हुन्छ पछि आएर एउटाले गर्दा चाहिँ ठ्याक्कै यो है भनेर चिनाउँछ होइन सो एउटा त्यस्तो म्युजिक भिडियो होइन जुनमा तपाईँले सङ्गीत दिनुभएको छ नि यसले चाहिँ अर्जुन पोखरेल है भनेर चिनाएको थियो तपाईँलाई कुन छ यो चाहिँ जस्तो के छ भने सायद त्यो अब सबैको त्यो चल्ने शैली अथवा बजारमा आउने शैली एउटै त हुँदैन होइन मलाई के लाग्छ भने मलाई एउटै गीतले टपमा लिएर आयो भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन किनभने Uh, मेरो सुरुवातको स्ट्रगलबाट मैले मैले काम गरेपछि दुई हजार छैसठी सालको हारिमा छैसठी सडसठीमा चाहिँ दिलमा आएको एउटा गीत रिलिज भएको छ छुट्छ कि सात टुट्छ कि ना त तिम्रो मेरो अब त हुने दुर्गा लिजी नै गा हो त्यो गीत चाहिँ के थियो भने त्यो वर्षको सार्वधिक uh, आरबिटीमा डाउनलोड भएको गीत थियो okay. एक किसिमका दर्शकहरूले आरबिटीमा बसेका दर्शकहरूले चाहिँ मलाई त्यहाँ नोटिस गर्नुभएको थियो र म्युजिक फिल्डका मभन्दा अग्र सङ्गीतकर्मीहरूले पनि मलाई त्यहाँ अलिकति नोटिस्ट गर्नुभएको थियो त्यस पछाडि लगत्तै मेरो चलचित्र राजुजीले राजु निर्देशन गर्नुभयो एलिजाजीले निर्माण गर्नुभयो बिन्दास त्यसमा एउटा गीत आयो बाटो मोडेर गयो नाता तोडेर गयो मलाई एक्लै दुःखमा छोडेर गयो त्यो गीत आइसकेपछि त्यही अगाडिको मेरो हाइट अलिकति पिक लिन थालेको म देख्छु किनकि त्यो चाहिँ के छ भने गाउँदेखि सहरसम्ममा त्यो गीत गएको छ त्यो सँगसँगै फेरि बिन्दास टु आयो जसमा मैले त्यसलाई नै एड गरेर सुन्छु तिमीले मलाई भुल्ने आँटेको छेउरे भन्ने गीत बनाएँ त्यो बनाइसकेपछि चाहिँ मलाई के लाग्छ भने मेरो त्यो हाइट लिने क्रम चाहिँ उचाइमा पुराएको छ त्यो गीतले भन्ने लाग्छ तर त्यो बेलासम्म म सेन्टिमे टाइपको गीत बनाउनु नै देखिरहेको किनकि त्यो बेला चाहिँ मेरो गीतको आरबिटी म्याक्सिमम चल्थ्यो अहिले पनि बुढासुबा प्लेटफर्ममा रहेको सुन्छु तिमीले मलाई फिमेल भर्जन चाहिँ दुर्गाले नै गाउनु भएको छ त्यो गीत चाहिँ बुढासुबाको आरबिटीको अहिले पनि एक नम्बरको सङ हो उनीहरूको सबभन्दा बढी डाउनलोड भएको गीत भनेको त्यति चाहिँ डाउनलोड हुन्थ्यो अनि मलाई आरबिटी पर्छ अर्जुन पोखरीसँग आरबिटी गीत चल्छ भनेर सिआरबिटी गीत बनाउने फिल्म फिल्मबाहेक धेरै गीतहरू मलाई बनाउन चाहिँ आउँथ्यो त्यो बेला मैले त्यो कामहरू पनि गरेँ जब स्टुपिड मन भन्ने फिल्म र मेरो जीवन साथी भन्ने दुइटा फिल्म हाम्रो देवाकर भट्टराजी निर्देशन गर्नुभएको त्यसमा आइसकेपछि चाहिँ मेरो कलर त्यो स्याड कम्पोजिसन मात्र गर्छ अर्जुनले भन्ने मान्छेहरूमा चाहिँ त्यसले मेरो कलर चेन्ज गरिदिएको छ जीवनसाथीमा सर र बेगमारी बेनीको बसायो झन् एउटा पोखरा भन्ने गीत छ भने बिन यता स्टुपिड मनमा चाहिँ तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस् भन्ने गीत आइसकेपछि चाहिँ होइन अर्जुन पोखरेल अलिक फरक टाइपको कम्पोजिसन पनि गर्ने मान्छे रहेछ भन्ने कुरो देखिन्छ त्यस पछाडि चाहिँ प्रेम गीतसँगै म के के अरे लुटेर मैले तिमीलाई मन पराएको अवस्था प्रेम गीतको म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् प्रेम गीतमा चाहिँ म सन्तोष सेनजी जो मेरो आदरणीय मित्र सुदर्शन थापाजी मित्र उहाँहरूलाई सम्झिन चाहन्छु किनकि उहाँहरूले सबै टाइपको गीत चाहिँ अर्जुन पोखरेलले गर्न सक्छ भनेर मलाई जिम्मा दिनुभएको छ कि त्यही भएर मलाई त्यसमा पनि सबै गीतहरू एक, एक किसिमले दर्शक दले रुचाउनु भयो प्रेम गीतको टाइटल ट्र्याक म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् चलचित्रमै रोमान्टिक नम्बरको एउटा यो वेमा जान सक्छ भन्ने कुरो त्यसले निर्माण गरेको जस्तो म देख्छु किनकि आम दर्शक श्रोताहरूले पनि त्यो भन्नुहुन्छ र त्यसमै रहेको अर्को मैले सोचेको जस्तै भन्ने अर्को गीत त्यतिकै सफल छ त्यसमा फेरि एउटा गजल छ कृष्ण बराल सरले लेख्नु भएको म त अलपत्र पढ्छु तिमी नभएको बेला त्यो पनि सफल छ र त्यसमा फेरि पशुपतिजीले गाउनु भएको पूर्णकला विषीजीले गाउनु भएको यतातिर्ख लागेको धेरै हो भन्ने त्यो अर्को गीत पनि लोकगीत सफल छ भने अर्को चाहिँ सुवानीजीले गाउनु भएको जबबुक्सु रिभर साइड भन्ने अर्को आइटम नम्बर पनि त्यहाँ सफल छ होइन भनेको सबै गीतहरूलाई त्यो फिल्म गइसकेपछि अर्जुन बुखेले सबै धाराको कम्पोजिसन चाहिँ गर्छ भन्ने कुरो देखिन्छ त्यहाँ आइसकेपछि चाहिँ भनौँ न म मेरो उचाइमा चाहिँ राखिराख्नलाई ती गीतहरूले काम गरेँ र त्यो लगत्तै अब आजसम्म आइपुग्दाखेरि चाहिँ अब तिमी रहेको पलदेखि लिएर रह। के अरे ए नबोली नबलीदेखि लिएर अब धरती आकाशदेखि आजसम्म आएका गीतहरूले होइमा झुम्काअलीदेखि लिएर यी सबै गीतहरूले चाहिँ अर्जुन पोखरेलले राम्रो काम गर्छ अथवा लोकदोरीमा तिमी लाइटर म भएको चुरोट जस्ता गीतहरूले चाहिँ मलाई सबै किसिमका दर्शक श्रोताको अगाडि फैलिने मौका दिएको जस्तो लाग्छ सो धेरै धेरै दिनुभएको छ यो इन्डस्ट्रीमा तपाईँले होइन जस्तो नोटिस भएदेखिको कुरा गर्नुभयो तपाईँले <coughs> नोटिस हुनुभन्दा अगाडिको त्यो फेज चाहिँ कस्तो थियो अनि कतिको गाह्रो छ यो इन्डस्ट्रीमा एज अ फ्रेसर्स भएर आउनलाई चाहिँ त्यो बेला मैले दुई हजार एकसट्ठीमा एउटा गीत गाएको छु सानी मुरी मलाई मन पर्यो होइन अस्ति हामी सिन्धु मल्लजी हामी सँगै पनि थियौँ उहाँलाई पनि बधाई दिन चाहन्छु नातिकाजी पुरस्कार नि पाउँदै हुनुहुन्छ अनि उहाँ र मैले गाएको थिएँ कि सानी मोरी मलाई मन पऱ्यो भने त्यो बेला त्यो गीत पनि सफल थियो खास मेरो जीवनको पहिलो अवार्ड चाहिँ मैले लोक गायक स्थानीय तर्फबाट त्यो गीतकोबाट मैले अवार्ड पाएको थिएँ तर त्यो बेला मैले भर्खर म्युजिक सिकिरहेको थिएँ मैले अन्ठाउन्न सालबाट म्युजिक पढ्न थालेँ तर त्यो बेला चाहिँ म तिन चार वर्ष म्युजिक पढिरहेको अवस्थामा थिएँ अनि त्यो गीत गाइसकेपछि लोकगीतमा अलिकति डिफ्रेन्ट टाइपको आयो है भनेर चाहिँ सबैले भन्नुहुन्थ्यो तर त्यो बेलाको अवस्था के हो भने त्योभन्दा अगाडि पनि मेरो काठमाडौँ आइसिसिसीको पढ्दाको स्ट्रगल चाहिँ धेरै छ किनकि काठमाडौँमा म हुन त मैले त्यसरी स्ट्रगल गर्नुपर्ने मान्छे म पारिवारिक हिसाबले होइन तर मैले गरेको छु किनकि यो काठमाडौँको अहिले जुन रोडमा म हिँड्छु त्यो रोडमा चाहिँ म कुनै समय तिन वर्ष कन्टिन्यु साइकलमा तपाईँहरूलाई त्यो थाहा सिरिन्ज हुन्छ जुन त्यो एउटा कार्टुनमा तिसवटा सिरिन्जको बट्टा हुन्छ त्यो एउटा बट्टा फेरि पनि सयवटा सिरिन्ज हुन्छ भनेको त्यो तिसवटा जति चाहिँ म साइकलमा हालेरै म हस्पिटलहरूमा पुऱ्याइदिन्थेँ कि अनि मेरो अफिसको अम्बिका म्याम हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो यत्रो लान सक्छौ भाउ अब म त चितवनमा साइकलमा हामी त मेलसम्म बोराको बोरा चामल धानकुटमा हिँडि हिँडिन्थ्यो मैले त सामान्यलाई सक्छु म त भने तर धेरैले काम चल्दा रहेछन् पहिलाको त सक्थेन त भन्नुहुन्थ्यो अब खै म त सक्छु भनेर मैले लिएर हिँड्थेँ हिँड्ने क्रममा मलाई दुई वर्ष जति मैले काम गरिसकेपछि चाहिँ मेरो त्यहाँ चाहिँ मलाई मेरो सुरज मामा सुरज तिवारी मामाले चाहिँ ज्याकेट लगाइदिनु भएको थियो <coughs> पछाडिबाट मलाई बाइकले हान्यो कि okay. बाइकले हानिसकेपछि म एकदमै यहाँबाट धेरै अगाडि त्यो बाइक भयङ्कर स्पिडमा रहेछ होइन अगाडिसम्म गएर म पछाडि कि साइकलबाट पछारिसकेपछि अब यहाँ चोट लाग्ने पेन्ट चियातिनी यता च्यातिनी सबै भयो तर मलाई केही नै भाँचिएन अनि यसो सोचेँ मैले ओहो अब मैले यो पेसा गर्न सक्दिनँ अनि मसँग त्यो बेला लाइसेन्स पनि थिएन अनि मैले अफिसले मलाई स्कुटर दिए पनि स्कुटरलाई पनि सक्छ भन्ने भएपछि त्यो दिनबाट फाइनल्ली अब म यो मेडिकल लाइनमा म जब छोड्छु भनेर मैले अम्केमेमा छ अब म काम गर्दिनँ अब म खास म मा म्युजिकको मान्छे हो यतातिर आउँदाखेरि मेरो यता पनि बिग्रिरहेछ भनेर मैले त्यो जागिर छोडेको मतलब भन्न लागेको म त्यो साइकल लिएर यहाँबाट भक्तपुरसम्म पनि म पैसा उठाउन हिँड्थेँ कि र अझै मलाई याद छ Hmm, के अरे कहिले कहीँ म घरतिर जाँदाखेरि आमाहरूलाई पनि देखाउँछु म यहाँसम्म चाहिँ कहिले काहीँ साइकलमा नै आउँथेँ भनेर त्यो चाहिँ कुन ठाउँ हो भने कलङ्कीबाट तल गएपछि गुर्जुधारासम्मकै mm -hmm. त्यहाँ गुर्जुधारा पोलिक्लिनिक भन्ने थियो सायद अहिले पनि छ होला त्यहाँसम्म पनि म साइकलमा पैसा उठाउन जान्थेँ भनेको म त्यति खटेर चाहिँ काम गर्थेँ होइन अनि त्यो लाइन छोडेर जब म्युजिक लाइनमा आइसकेपछि नि के हुन्थ्यो भने एउटा एल्बम त निकाल्यो तर दोस्रो एल्बम निकाल्ने पैसा हुन्थेन घरबाट सधैँ पैसा मागेर एल्बम निकाल्ने भन्ने कुरो पनि हुन्थेन त्योपछि कोही मान्छेले अब मलाई देख्छ होला भन्ने भइसकेपछि म गल्लीबाट हिँड्थेँ कि देख्ने बित्तिकै के भन्थ्यो भने कहिले आउँछ तेरो नयाँ भन्थ्यो कि नयाँ निकाल्ने त पैसा छैन होइन अनि फेरि सबै कुरा बुझ बुझिएको थिएन अहिलेको जस्तो समय पनि होइन त्यो बेला त्यो बेला अहिलेको जस्तो गाएर म एउटा युट्युबमा हाल्छु अथवा टिकटकमा हाल्छु भन्ने पनि होइन त्यो बेला मसँग प्रतिभा थियो थिएन त्यो फरक कुरा छ मैले त्यो प्रतिभा देखाउने ठाउँ भेट्नलाई नै सक्दिनँ कि भनेको अहिले जस्तो मलाई कोही पनि गाई गाईका भाइ बहिनीहरू नयाँ आउनेलाई राम्रो लाग्यो भने म आफै खोजिरहेको हुन्छ अथवा उहाँहरूले मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ तर त्यो बेला एउटा फिल्म प्रड्युसर अथवा डाइरेक्टरको चाहिँ पुग्नलाई र भेट्नलाई भनेको साह्रै थियो कि पहिला कुरो टाइम पाइँदैन अर्को कुरो फोन नम्बर पाइँदैन पाए पनि अन्त गरेर डायल गर्नु पर्थ्यो फोन उठ्छ उठ्दैन थाहा छैन टाइम दिए पनि भोलि भेट हुन्छ हुँदैन थाहा थिएन त्यो त्यो बेला चाहिँ अलिक अर्कै किसिमको अप्ठ्यारो थियो जस्तो फर्स्ट फर्स्टमा फर्स्ट एउटा निकाल्नु भयो सेकेन्डमा पैसा पनि हुँदैन थियो भन्नुभयो जब कोही फ्रेस हुँदाखेरि उसलाई नोटिस पनि गर्दैन नि त मान्छेले अब एउटा निकाले खा यसले कस्तो गर्छ भन्ने पनि हुँदैन सो कतिको हुन्छ नोटिस नहुने अनि त्यो पैसा नहुँदा कसरी म्यानेज गर्नुभयो अर्को गर्नलाई नोटिस नहुने प्रब्लम कतिको यस्तो छ यो त के छ भने त्यसपछि त मैले म्युजिक सिक्ने क्रममै एल्बममै निकाल्नलाई मैले पहिलेचोटि घरबाट लिएर आएँ घरबाट लिएर आएपछि गीत चले पनि पैसाको रिटर्न आएन र रिटर्न नआइसकेपछि अनि के भयो त्यतिखेर त हामीलाई गीत बजे हुन्थ्यो मात्र भन्ने थियो हामीलाई रिटर्न चाहिँदैन भन्ने अर्थमा थियौँ त्यसमा फेरि मलाई कसैले रिटर्न दिन म त्यहाँ गाली पनि गर्दिनँ हामीलाई त्यो बेला चलोस् मात्र भन्ने थियो कि पछि पछि पो के हुँदै आयो भने ए परिवार हुन्छ सबैलाई पाल्नुपर्ने हुनसक्छ आफू पालिनुपर्छ त्यो भइसकेपछि पैसा चाहिन्छ भने त पछि भयो पहिला त हाम्रो गीत बज्दै हुन्थ्यो हामीलाई त यति मात्र थियो नि त होइन अनि त्यो पैसा नहुँदा चाहिँ के भयो भने अब मैले आफू जहाँ इन्स्टिच्युटमा अनुरागमा पढ्थेँ म त्यहाँ पढाउँथेँ भने र त्यो पैसाकै समस्या भइसकेपछि मैले एकचोटि आदरणीय सङ्गीतकार राजसिंह दाले के त मलाई गाह्रो भयो सर हजुरसँग धेरै लिङ्क छ स्कुलमा भनिदिनु म पढाउँछु भनेपछि उहाँले मलाई काठमाडौँ भ्याली स्कुल महाराजगञ्जमा भनिदिएपछि म काठमाडौँ भ्याली स्कुलमा त्यहाँ अभि गुरुङजी हुनुहुन्थ्यो र गौतम रोय सर हुनुहुन्थ्यो उहाँ इन्डियनहरू उहाँहरूसँग चाहिँ कुरा गरेर म उहाँहरूले मलाई टेस्ट लिनुभयो दुइटा क्लास पढाउनु भन्नुभयो मैले दुईवटा क्लास पढाइसकेपछि लो मान्छेले पढाउनु सक्छ भनेपछि उहाँहरूले मलाई राख्नु भएको थियो र त्यहाँ म पाँच वर्ष पढेपछि मेरै आफ्नै अर्को स्टुडेन्ट भाइलाई फेरि मैले त्यहाँ पढ्न पठाएँ भन्न लाग्यो के हो नि कसैलाई रिक्वेस्ट गर्दा त त्यो चिज पाइन्थ्यो तर त्यो जा जागिरले चाहिँ फेरि एल्बम निकाल्न चाहिँ सकिन्थेन क्या मतलब एल्बम निकाल्ने पैसा चाहिँ त्यो जागिरले पुग्थेन अब खानपऱ्यो बस्नपऱ्यो हिँड्न परिहाल्यो होइन त्यो बेला चाहिँ के मात्रै थियो भने कम्पोजिसन गर्ने स्टक बनाउने चाहिँ गर्थेँ मैले र त्यही क्रममा हो मैले हार्मोनियम बोकेर मेरो कति ठाउँमा इन्टरभ्यू छ हार्मोनियम बोकेर कहाँ कहाँ धाइन भन्नेमा चाहिँ के छ भने म त्यो दस पन्ध्र बिसवटा होटलमा चाहिँ जहाँ निर्माता निर्देशकहरू बसेर स्क्रिप्ट लेख्नुहुन्थ्यो त्यहाँ चाहिँ म गीत सुनाउन भनेर गएको छु ती होटलहरूमा हार्मोनियम <coughs> बोकेर तर त्यो मैले फ्री ब्रेक पाएको छैन म स्वयं अनुरागमा भन्दा बढी मान्छेलाई बोलाएर मैले गीत सुनाएको छु तर मैले ब्रेक पाएको छैन यसको मतलब फेरि म उहाँहरूलाई को गल्ती मलाई दिनु भएन मेरो गुनासो छैन गीत तपाईँ दिनुहुन्छ है तपाईँ जति पनि बनाइरहनु भएको हुन्छ त्यसमा चाहिँ प्रायः म्याक्सिमम् मान्छेहरूले के भन्नुहुन्छ भने पूजा शर्माले धेरै जोडिनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन अनि तपाईँको भिडियो म्याक्सिमम् पूजा शर्मा हाम्रो पूजाजी पनि देखिरहनु भएको हुन्छ <coughs> सो यो दोस्ती चाहिँ कसरी स्टार्ट भयो तपाईँहरूको यस्तो छ यो चाहिँ के हुन्छ भने यसलाई म दुई अर्थमा लिन्छु एउटा कुरो त पूजा बहिनी पनि आफ्नो ठाउँबाट पहिला काम गरिरह होइन राम्रो कलाकार म पनि आफ्नो ठाउँमा काम गरिरहेको थिएँ जस्तै पूजा बहिनीहरूको पहिला फिल्म आएको छ मधुमास आएको छ होइन टङ्केसङ्के पङ्खे आएको छ अनि अझै पनि आएको छ त्यो बेला पनि सुदर्शन थापाजीसँग चाहिँ म पूजा बहिनीसँग चाहिँ होइन है सुदर्शन थापाजीसँग चाहिँ म त्यो बेला पनि कनेक्टमा छु भनेको कुनै समय हामी काम गर्छौँ कुरो यति छ काम गर्छौँ साथी जस्तो हाइल्लो छ हाम्रो बोलचाल छ नै शा, छ भइरहेको थियो प्रेम गीतको पालामा जब काम गरेर आउनुभयो आइसकेपछि के भयो भने पूजा uh, शर्मा बहिनीले खेलिरहेका फिल्मका गीतहरूभन्दा प्रेम गीतका गीतहरू र चलचित्र पनि पक्का पनि बढी सक्सेस भए यो आम श्रोत दर्शकलाई थाहा छ र मैले पनि काम गरिरहेका चलचित्रहरूको तुलनामा त्यो चलचित्रले मलाई अझै धेरै माथि उठाए mm -hmm. होइन त्यो भएपछि के हुनसक्छ भने पूजा शर्मालाई नि म माथिको विश्वास र मेरो पनि पूजा शर्मा सुदर्शनजी माथिको विश्वास हुनसक्छ त्यो भएपछि फेरि उहाँहरूले अर्को फिल्म बनाउने भन्नुभयो म यस्तो गीत गाउँछु बनाउँछु भन्नुभयो भनेपछि उहाँहरू फेरि म कहाँ काम गरौँ है त भन्नुभयो किन त्यहाँबाट त हामी त नजिक भइसकेका थियौँ म यस्तो गीत गाउँछु म फेरि गीत के भयो त त्यसमा पनि तिनटै गीत सफल भए भन्छु आज मनका कुरा सुन्छौ भने तिमी अनि अर्को किन आजकल तिम्रो मन मैलो भयो अब फेरि त्यहाँ अर्को कहाँ छ र जिन्दगीको भर तिमी बिना सोच्दा सोच्दै हराउँछौ भन्ने अनि त्यो सफल भएपछि फेरि उहाँहरूले राम कहानी भन्ने चलचित्र बनाउनु लाग्नु भयो र कहानीमा फेरि तिम्रो लागि म छु भन्ने गीत अर्को सफल भयो त्यसपछि फेरि के थियो म यस्तो गीत गाउँछु दुई आउने भयो अहिलेसम्म सफल काम भइरहेछ सम्बन्ध राम्रो छ हाम्रो होइन हामी कहाँ लेनदेनको कुरामा प्रब्लम हुँदैन कहिले हामी कहाँ हिसाब किताबै हुँदैन होइन र हामी एउटा पारिवारिक भएर काम गरिरहेछौँ र मैले नै राम्रो काम गरिरहनु भएको छ हलले नै राम्रो काम गरिरहनु भएको छ भने फेरि म अन्त जान जानु पनि त राम्रो होइन जस्तो लाग्छ मलाई मलाई जहाँबाट फापिरहेछ त किन म अन्त जानुपर्छ यसको मतलब अरूलाई नराम्रो भनिरहे होइन त्यहाँ राम्रो भइरहेछ त ओके म यस्तो गीत गाउँछु दुई गरियो म यस्तो दुईको पनि तिम्रो घरको वरिपरिदेखि लिएर दुःखको काँडा गीतहरू सफल भए होइन अनि अर्को कुरा के हो भने पूजा शर्मा आफ्नो ठाउँमा राम्रो काम पनि गर्नुहुन्छ र पब्लिकको हिसाबमा पनि हल्लीलाई धेरैले रुचाउनुहुन्छ अनि धरती आकाश गर्ने क्रममा पनि किनकि भाउजूको पनि बेस्ट अब नायिका भनौँ बहिनी भनौँ होइन दुर्गाको पनि होइन पूजा सिस् नै चाहिन्छ उनको पनि डिमान्ड हो अनि त्यो भएपछि त्यो गीतमा पूजा राखेपछि यो अलिकति कथानक पनि छ त्यो भएपछि बेस्ट हुन्छ भन्ने पनि हाम्रो पनि एउटा छनौट हुन्छ नि त त्यो हो यसको मतलब यो होइन कि म्युजिक भिडियोमा पूजा शर्मासँग शर्मा मेरो बडी आउँछ भन्ने चाहिँ होइन mm -hmm. तर हामी चलचित्रमा चाहिँ पूजा शर्माको टिमले म फेरि के भन्छ भने पूजा शर्माजीहरूले अथवा बहिनीहरूले सुदर्शनजीहरूले मलाई यति विश्वास गरेर आइरहनु भएको छ त्यो भएपछि त्यो प्रोजेक्टमा म पनि सफल छु उहाँहरू पनि सफल भइरहेछौँ होइन र यो हामी अझै लामो समयसम्म यो यसरी नै जान सकौँ म त्यो भन्छु होइन र म्युजिक भिडियोमा पनि म के हो भने मैले कम्पोजिसन गरिसकेपछि यो गीतमा चाहिँ पूजा बहिनीलाई राख्न पाएँ अझै राम्रो हुन्थ्यो अझै न्याय हुन्थ्यो भनेर हुन मैले सोचाइ बनाइरहे पनि हुन्छु यसको मतलब अरू नायिकाहरूसँग सोचाइ बनाउँदिनँ भन्ने होइन के भने सबै नायिका सबै मोडलहरूलाई उत्तिकै सम्मान छ तर काम गर्दा सहजपन पनि हुन्छ क्या तपाईँले मसँग इन्टरभ्यू लिँदा मलाई सहजपन भयो अथवा मसँग कफी खाँदा सहजपन भयो भने तपाईँ मलाई फेरि बसेर खान सक्नुहुन्छ कि असहजपन भयो भने तपाईँ नखान सक्नुहुन्छ यसको मतलब मलाई विरोध गरेँ होइन त्यो सहजता पनि हो कि जति निर्माता निर्देशकसँग मैले काम गरेँ आजसम्म रिपिट हुनुहुन्छ सुदर्शनजी हुनुहुन्छ देवागरजी हुनुहुन्छ होइन राजुजीले नै मसँग चार पाँचवटा कन्टिन्यू काम गर्नुभयो त्यो सहज भइरहँदा र राम्रो काम हुँदासम्म काम हुन्छ जस्तो लाग्छ र हाम्रो चाहिँ अहिले पारिवारिक सम्बन्ध पनि भएको भएर भोलि हाम्रो कामै भएन भने पनि हाम्रो एउटा सम्बन्ध चाहिँ रहिरहेको okay. हुन्छ त्यो त म्याक्सिमम् आइरहन्छ अर्जुनजीको कुनै एउटा म्युजिक भिडियो आयो भने फर्स्ट चोइस चाहिँ पूजाजी नै हो भन्ने हुन्छ यो कि ट्रु नै हो त त्यो त मैले यसमा त भनिसकेँ फर्स्ट फर्स्ट चोइस पूजाजी भन्ने भन्दा नि त्यो गीतको डिमान्ड हुन्छ क्या mm -hmm. गीतले पनि डिमान्ड गर्छ नि त अब पूजा बहिनीलाई अलिक भर्सटाइल आर्टिस्ट भएको हिसाबले प्रायःसो गीतमा होस् भन्ने हुन्छ फेरि मेरो मात्र चाहना पनि पूजाजी होइन कि मसँग लगभग पन्ध्रजना भिडियोको निर्देशकहरू हुनुहुन्छ अथवा कोरियोग्राफरहरू हुनुहुन्छ जसले डाइरेक्ट पूजा शर्मासँग कुरा भएन भने सर तपाईँले भनिदिनु पऱ्यो भनेर पनि मलाई भन्नुहुन्छ अहिले भर्खर तपाईँको अफिसमा छिर्दा पनि मैले पल भाइलाई र पूजा शर्मा बहिनीलाई मेरो गीत होइन मेरो एकजना भाइको गीत हो खेलिदिनु पऱ्यो गीत मलाई राम्रो लाग्यो भनेर मैले अहिले म्यासेज सेन्ड गराएको छु यसको मतलब के हो भने मेरो मात्र होइन अरूको पनि डिमान्ड हो उहाँहरू चाहिँ अरूको पनि चोइसमा पर्नुहुन्छ उहाँहरू अरू सबैको चोइसमा पर्नुहुन्छ झन् मेरो त आफ्नो पनि मेरो चोइसमा नपर्ने हुने कुरै भएन सो थोरै गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ तपाईँ यस्तो जस्तो किसिमको ठाउँमा पनि फिट हुन सक्ने इच्छा इच्छामा त राख्छन् होइन किनकि एकदम हाई क्लासमा पनि उनी त्यतिकै फिट हुन सक्छन् ग्रान्स लेभलमा पनि फिट हुन हुनसक्छन् एउटा कुरो अर्को कुरो एकदम फ्री फ्याङ्क हो होइन मनमा कुरा नराख्ने हो कहिले कहीँ त्यो बानीले कहिलेकाहीँ पर्सनल लाइफमा प्रभाव प्रभाव पार्न सक्छ होइन किन मनमा कुरा नराखिकन बोल्दाखेरि कसैलाई त्यही चिरा कुरा चाहिँ चित्त नबुझिरहनु सक्छ होइन र अर्को कुरा चाहिँ सहयोगी भावनाको मान्छे हो तपाईँहरू त पारिवारिक सम्बन्ध पनि छ भन्नुभयो होइन अनि आफ्नो प्रिय मान्छेको अप्रिय खबरहरू प्रायः हुन्छ नि कि जस्तो कहिले कन्ट्रोभर्सी हुन्छ कहिले एक किसिममा ब्रेकअप भयो अरे भन्ने त्यो न्युजहरू कति धेरै सुनिराखिन्छ नि जब आफ्नो अलिक प्रिय मान्छेको यस्तो अप्रिय खबरहरू सुन्दा चाहिँ कस्तो लाग्छ यो सुरु सुरुमा चाहिँ यो चिजले प्रभाव पार्थ्यो होइन यो किन यस्तो अब अहिले चाहिँ के हुन्छ भने जस्तै यो पहिलादेखि धेरै गायिगायिकाहरूदेखि नायक नायिकाहरूसँग काम गर्दै आयो आज पूजा पनिसम्म काम गर्दै आउँदाखेरि के भयो भने कहिलेकाहीँ यो हामीसँगै बसिरहेछौँ तर एउटा न्युज आउँछ जुन त्यो न्युज सत्य नै छैन कि कहिलेकाहीँ त्यो आउँछ यसको मतलब फेरि म न्युज पोर्टललाई गाली गरिरहेन कहिले के छ भने हामीले आफ्नो न्युज बिकाउनलाई पनि हन्ड्रेड आधार नभएका कुरा पनि हामी लेख्छौँ त्यसमा कलाकारले पनि क्वेसन उठाए राखेन यो कहाँबाट आधार पायो नत्र हुन्छ न्युज भनेको त एउटा आधार भएपछि लेख्ने हो के भने शङ्का यो स्रोतले यसो भन्छ भन्ने किसिमले आइरह हुन्छ अब हामी सँगै बसिरह हुन्छ त्यो कुरा होइन तर न्युज हुन्छ होइन अब अर्को चाहिँ के छ भने आफूसँग नजिक भएका अथवा नजिक नभएका अथवा आफूसँग काम गरिएका अथवा आम नेपालीहरू कसैको पनि नराम्रो खबर नआओस् भन्ने त पक्का पनि हुन्छ सबैको शुभ चिन्तकै हो होइन ज आफैसँग जोडेर आफ्नै फिल्डमा भएका मान्छेको खबरहरू नेगेटिभ न्युजहरू चाहिँ सकेसम्म कम कमाओस् भन्ने हुन्छ होइन त्यो चिजले काहीँ न काहीँ आफूलाई दुख्छ दुख्न चाहिँ तर त्यो दुखाइ सहेर काम गर्नुपर्छ किनकि हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ काम हो काम भएर नै आम दर्शक श्रोताको माया पाइरहेछौँ जुन दिनबाट मैले काम कम गर्न थाल्छु त्योबाट आम श्रोता दर्शकको माया पनि बिस्तारै कम हुँदै जान सक्छ त्यो हिसाबले चाहिँ सबै चिजहरूलाई पन्छाउँछौँ हामी काममा लागौँ भन्ने हुन्छ काम राम्रो आउन थालेपछि फेरि ती चिजहरू हराउँदै जान्छ सो so, अन्तिम अन्तिमतिर पनि छौँ होइन मैले पूजाजीलाई पनि जोडिहालेँ जस्तो अर्जुनजीसँग बोन्डिङ भएपछि अब जस्तो पारिवारिक सम्बन्ध भयो भने जब कामको कुरामा तपाईँहरूको बोन्ड भयो होइन पूजाजीको अझै अलिक बेसी हाइप बढायो कि भन्ने एउटा थट छ क्या मान्छे कतिको ट्रु हो, हो यो चाहिँ यो मैले अघि नै भनिसकेँ जस्तै प्रेम गीतसम्म आइपुग्दा मैले अहिले भनेँ नि पूजा बहिनीले खेलेका चलचित्रहरूमा धेरै सफल भएको चलचित्र त्योभन्दा अगाडिका तुलनामा सफल भएका चलचित्र पनि त्यही नै हो प्रेम गीत नै हो त्योभन्दा अगाडिको भन्दा र मेरो पनि जति काम गरेर आएको थिएँ त्योभन्दा अझै माथि सफल भएको चलचित्र प्रेम गीत नै हो त्यो भइसकेपछि के छ भने पूजा बहिनीलाई पनि त्यसले प्लस गरेको छ होइन र एज अ सङ्गीतकार मलाई पनि त्यसले प्लस गरेको छ जस्तै म के भन्छु भने कहिले के हुन्छ एउटा लहरले तानिरहेको हुन्छ प्रेम गीतमा म थिइनँ भने म यस्तो गीत गाउँछु म पनि मन नहुन सक्थेँ त्यो त हो नि म यस्तो गीत गाउँछु म नहुँदा रामकानीमा पनि नहुनसक्थेँ अथवा म यस्तो गीत गाउँछु दुईसम्म नहुनसक्थेँ हुनसक्थेँ यो गीतहरू अरूमा आउँथ्यो होला आउनु होला किनकि मैले एउटा चलचित्रमा बनाएका गीतहरू अरू चलचित्रमा गएर हिट भएको पनि धेरै उदाहरण छन् होइन तर भन्न लाग्यो के छ भने त्यो लहरोले पहरो तान्छ भने हास्ते त्यो लहरो आइसकेपछि हामी यहाँसम्म आयौँ त्यो भएर मेरो कारणले पनि पूजा बहिनीलाई सुदर्शनजीलाई राम्रो भएको म देख्छु र उहाँहरूको कारणले पनि मलाई उत्तिकै राम्रो भएको म देख्छु र आम दर्शक श्रोताहरूको पनि पक्का पनि बुझाइ त्यही होला भनेपछि दुईजना पूजाजी र अर्जुनजी एकअर्का लागि च्याम हो भन्ने लाग्छ पूजाजीको कुनै त्यस्तो बानी जुन चाहिँ अलिकति सुधारे हुन्थ्यो बहिनीले भन्ने टाइपको कुनै एउटा होइन मैले भनिरहेको थिएँ अब के अरे जस्तै मैले अघि भनिसकेँ धेरै फ्री फ्याङ्क होइन त्यही भएर यो कति ठाउँमा चाहिँ त्यो कुराहरू हुन त म पनि त्यस्तै मान्छे हो म पनि हँसाइरहनु पर्ने जोक सुनाइरहनु पर्ने जिस्किरहनु पर्ने मान्छे हो तर त्यो चिजहरूले कहिलेकाहीँ कोही मान्छेलाई त्यो चिज नराम्रो लाग्दो रहेछ कि कोही मान्छेलाई त्यो चिज सही हुँदो रहेछ ए अर्जुन बोइले सङ्गीतका काममा सोचेको ए ऊ के अरे यस्तो जोक सुनाएर बसिरहेको रहेछ भन्ने हुनसक्छ कि त्यो चाहिँ अनि म आफूले पनि र पूजा बहिनीलाई पनि हो त्यो बानी चाहिँ हामीले कम गर्नुपर्ने रहेछ कि क्या हो जस्तो लाग्छ फेरि कहिलेकाहीँ त्यही बानीले सबैसँग घुलमिल किनकि एकदम जुनियर भाइ बहिनीदेखि लिएर एकदम सिनियर मान्छेसँग नि त्यही बानीले नै टिकाएको छ आजसम्म जस्तो पनि लाग्छ र कहिलेकाहीँ त्यही बानीले कहिलेकाहीँ अलिकति असर पनि गरिरहेछ कि जस्तो पनि लाग्छ सो पूजाजीलाई थोरै उहाँको सजेसन एज अ ब्रदर होइन दाईको हिसाबमा सो एकदमै रमाइलो लाग्यो मलाई चाहिँ बिकज हजुरको जोडनीदेखि लिएर आ अहिलेसम्मको यो चर्चा पाइरहेको टाइमसम्मको कुरा सुनेर एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन सो लास्टमा मैले दुर्गा मामला थोरै जोडेँ त्यो लभको फेजमा हजुरले प्रपोज गर्नुभएको थियो होला दुर्गा मामलाई हो सो त्यही टाइमले एकचोटि रिमाइन्ड गरेर चाहिँ सो क्या अब घरमा त नर्मली भनि नै हालिन्छ क्यामराबाट चाहिँ दुर्गा मामला थोरै एउटा प्रपोजल राखिदिने हो त यस्तो हो कस्तो थियो भने म चाहिँ मेरो मैले चाहिँ भूमिका नबाधिकन पर्पोज पर पर गरेको थिएँ कि यसको मतलब कस्तो हुन्छ नि अब कोहीले काहीँ लगाएर च्याहना राखेर दिने अनि बिस्तारै भन्ने अथवा केही लेखेर यस्तो देखाउँ होइन अब उन र म सँगै अफिसमा काम गर्थ्यौँ जस्तै अफिसमा काम गर्दाखेरि उनीसँग म लगभग पाँच सात घन्टा हुन्थेँ सँगै यसको मतलब त्यो बेला हामी लमा थिएनौँ तर कस्तो हुन्छ भने मैले भनिहालेँ मसँग टचमा भएको मान्छेलाई राम्रो होस् मैले सकेको हेल्प गर्छु भने त म आज <laughs> पनि गरिरहेको छु होइन यो टाइटल ए होला फेरि होइन सबै मान्छेले बिहा गर्नुपर्छ तिमीले नि पर्छ मैले नि पर्छ मलाई चाहिँ तिमी बेस्ट लाग्छ <laughs> त्यो भएर म चाहिँ तिमीलाई बिहा गर्ने मैले प्रस्ताव राखेँ भने तिमी के भन्छौ भनेर यसरी क्वेसन राख त्यसपछि अनि उनले हाँसिन् त्यसपछि ल म यो अहिले केही दिनपछि भन्छु भने र हप्ता दिन दस दिन पछाडि उनले ओके भनिन्स दिन कुर्नु पऱ्यो दस दिनको नतिजा दिनुभयो त होइन त्यही अनि दस दिन पछाडि दिन के हो त तिम्रोको रखेरै के आएन त भने मैले होइन त्यसपछि चाहिँ हुन्छ भनेको हुन्छ भने अब भर्खर भर्खर भेटेको थियो भने अर्कै किसिमको हुन्थ्यो होला होइन पहिल्यै हामी पारिवारिक जस्तो चाहिँ थियौँ नि त राम म दुर्गा हामी सँगै किनकि हाम्रो अनुरागमा सुरुवातदेखि नै मेरो पनि दुःख दुर्गाको दु रामसरले पनि आफ्नो स्ट्रगल र रामसरले हामीलाई म्युजिक पढाउँदादेखि चाहिँ हामीले एकअर्कालाई देखाएको छौँ कि म अहिले रामसरलाई नि एउटा कुरो के सम्झिन चाहेँ भने राम सरले मलाई के भन्नु चाहिँ भएको थियो भने एरेन्ज गर है सङ्गीत त राम सर फेरि शास्त्रीय सङ्गीत र यो अलिकति नोट कम्बिनेसनको हिसाबले भयङ्कर राम्रो कम्पोजर पनि हो दुर्गाको मामा पनि हो अनि अर्जुन तिमीले म्युजिक एरेन्जमेन्ट नै सिक है हेर एरेन्जरहरूले घर बनाएको छन् तिमीले नि घर बनाउनु पर्छ भन्ने मान्छे चाहिँ मेरो आदरणीय राम सर रामसिटोला सर राम हो जो अहिले पनि अनुराग सङ्गीत विद्यालयमा पढाउनुहुन्छ अनि उहाँले भन्नुभएको थियो कि र त्यसकै सिलसिलामा त्यो कुरा उहाँले भनिसकेपछि बिस्तारै बिस्तारै मैले कम्प्युटर किनेर अनि एरेन्जको एउटा स्ट्रगल अब यता सिङ्गिङको एउटा छ कम्पोजिसनको एउटा छ अनि एरेन्ज गर्नुपर्छ भनेर चाहिँ मैले सुरुवात गरेको राम सरको आशीर्वाद पनि मेरो जीवनमा लागेको छ अहिले घर छ जस्तो अर्जुनजीको घर छ अनि गाडी एकदम चेन्ज भयो भई अर्जुन सर हुन्छ होइन सो इन्कम सोर्स म्युजिक मात्रै छ कि अहिले त्यहाँदेखि बाहिर पनि केहीमा इन्भल्भ हुनुहुन्छ छैन मेरो अरू केही बाहिर छैन म एकदम म्युजिकको चाहिँ म आफूलाई के भन्ने त्यसलाई अब लेबर नै हो होइन म त्यति खट्छु म्युजिकमा मेरो बिहानदेखि बेलुका म घरमा बस्दा पनि मान्छे घरमा छ यो देखिरहनु हुन्छ म भित्र कम्पोजिसन गरिरहन्छु अनि भनेको म त्यति धेरै चाहिँ म्युजिकमा खटाइ छ अनि यो गाडीको सवालमा चाहिँ के छ भने म गाडीलाई चाहिँ आफ्नो वाहन सम्झिन्छु मेरो आफ्नो साथी सम्झिन्छु होइन त्यसले मलाई मेरो ठेगानमा पर्छ पर मेरो ठेगानमा ल्याउनु पर्छ यदि त्यो हेल्दी छैन स्वास्थ्य छैन त्यो राम्रो छैन भने चाहिँ म पनि हेल्दी नहुन सक्छु भन्ने मान्यता राख्छु मैले मा होइन त्यो मैले कसैलाई पर्छ भन्ने हिसाबले गाडी चेन्ज पनि होइन mm. म त्यो अर्थमा छैन त्यो गाडी पनि लोनमै हो मैले लिएको लोनमै छ mm. तर के हो भने म जति समय बाँच्छु होइन मान्छेको लाइफ त कसैले देखाएको छैन नि त म जहिलेसम्म बाँच्छु त्यो वयस समयसम्म चाहिँ म एकदम इन्जोय गरेर बाँच्छु भन्ने छ मलाई र गाडीको चाहिँ म फेरि लभर हो मलाई धेरै गाडीहरूको बारेमा नलेज पनि छ म गाडीको बारेमा त्यति रिसर्च गर्छु र अब नयाँ आयो भने चाहिँ म यो गाडी लिन्छु भन्नेसम्म मैले मानसिकता चाहिँ बनाउँछु भनेपछि आज एउटा कुरा खुल्यो एकदम फेमस हाम्रो सङ्गीतकारको कम्पोजरको चाहिँ गाडी एकदम लोनमा छ भन्ने आयो लोनमा छ यो पनि के हो भने लोनमा लिने आर्ट पनि मैले किन गरेँ आम श्रोता दर्शकको माया छ उहाँहरूले मलाई काम दिनुहुन्छ विश्वास गर्नुभएको छ निर्माता निर्देशकको विश्वास छ उहाँहरूको काम गर्छु त्यो बिस्तारै तिर्छु भन्ने छ होइन अनि <laughs> फेरि म यो हो भोलि मैले तिर्न सकिनँ हो मेरो गाडी बिक्री हुन्छ म फेरि पैदल हिँड्नु नि सक्छु किनकि हिजो मैले त्यो बाटोमा हिँडिसकेको छु मलाई त्यो बाटो फर्किनलाई फेरि कुनै प्रब्लम छैन तर ईश्वरको कृपाले त्यो बाटो नहँ <laughs> जे छ यो बाटो अझै अगाडि जाओस् भन्ने चाहन्छु थ्याङ्क यू सो मच होइन हामीसँग जोइन भइदिनु भयो उहाँको जर्नीलाई थोरै हामीले फ्ल्यासब्याक गऱ्यौँ अनि लभ लभ लाइफदेखि लिएर उहाँको स्ट्रग्लिङ थोरै स्ट्रग्लिङ फेज त्यति डिटेलली त बुझ्न पाएनौँ होइन त्यो थोरै भए पनि एकदम रमाइलो कुरा गाने भयो जतिजनाले नि उहाँलाई ब्लेजिङ दिनुभएको छ लागेको छ अहिलेसम्म भन्नुभएको छ होइन अझै धेरै सक्सेस होस् पूजाजी र अर्जुनजीको जस्तो बोर्ड छ त्यो अझै धेरै फस्टाओस् अझै राम्रो राम्रो क्रिएसनहरू हामीले देख्न पाऊँ अहिले कर क्लबमा जति पुगेको थियो त्यसको डबल करोड क्लबमा पुगोस् फर्दर प्रोजेक्ट यो करोड क्लबमा धेरै करोड क्लब चाहिँ फेरि पूजा सँगै नै छ है त्यही भएर चाहिँ म्याक्सिमम्को क्वेसन चाहिँ अर्जुन सरसँग पूजाजीमा मात्रै हुनुहुन्छ त्यहाँदेखि बाहेक अर्को चान्स आउँदैन भन्ने कुरा गर्नुहुन्छ अहिले त्यस्तो छैन म एकदम बिल्कुल नयाँ भाइ बहिनीहरूलाई नै ब्रेक दिएर ल्याउने सङ्गीतकारमा पढ्छु म एउटा कुरा जोडेँ मलाई आफै लगानी गरेर काम गर्नुपर्ने अवस्था छैन हेर्नु मसँग त्यति धेरै गायक गायिका र निर्माता निर्देशकले काम मलाई दिनुभएको छ तर म आफै लगानी गरेर काम किन गरिरहेछु त हो मेरो लगानीमा पनि केही नयाँ गायक गायिका भाइ बहिनीहरू आउन् केही नयाँ मोडलहरू आउन् चलुन् तपाईँलाई म इक्जाम्पल पेस गरौँ नबली नबलीमा चाहिँ सुधीर श्रेष्ठ र गरिमा बहिनी नयाँ होइन mm. नबोली नबोलीमा त्यो साढे दुई करोडले हेरिरहनु भएको छ त्यो गीत भनेको मसँग नयाँ मान्छे पनि आउनुहुन्न होइन म प्रतिभावन नयाँ मान्छे माथि लगानी गर्छु अहिले पनि मैले माथि लगानी गर्दैछु पाँचजना यस्ता प्रतिभा हुनुहुन्छ जसमाथि मैले अडियो भिडियो गरेर लगानी गर्दैछु जब कि त्यो पाँचजनामा लगानी हुनेको साढे पच्चिस तिस लाखको लगानी हो त्यो त्यो डुब्यो भने मै डुब्ने हो एज अ प्रड्युसरको हिसाबले तर म के हो नि मलाई काम आउँदा नि किन म लगानी गर्छु त भने मैले लगानी गर्दाखेरि कोही प्रतिभा आउँछ र मलाई साफा नाफा भए पनि पुग्यो त्यो प्रतिभा त बन्यो नि त फेरि हामी कहाँ राम्रो गायक गायिका अथवा राम्रो कलाकार आउनुभयो भने इन्डस्ट्री नै फस्टाउँछ एउटा त्यो अर्थमा र आजको हामी दस दिन पछाडि चाहिँ हामीले निस्वार्थ लगानी गरेको तेजबहादुर नेपाली बुवा हुनुहुन्छ मैले हामी जोडेँ उहाँको अडियो भिडियो हामीले बनाएको छौँ र त्यसमा हामीले खर्च जति गरे पनि हामीले एक रुपियाँ पनि रिटर्न लिँदैनौँ चाहे युट्युबबाट सय रुपियाँ आयो नि उहाँलाई एक लाख आयो नि उहाँलाई जति आए पनि उहाँलाई दिने हिसाबले चाहिँ एउटा गीत बनाएको छ मनको पाएको भन्ने भूपेन्द्र महत सरको शब्द छ मेरो सङ्गीत र सङ्गीत संयोजनमा त्यो गीत रिलिज गर्छौँ त्यसमा पनि तपाईँले साथ दिनुपर्छ यसको मतलब के भने हामीले किन लगानी गऱ्यौँ त भने उहाँको गीत गाउने चाहना साठी वर्ष क्रस गर्नु भएको छ तर घाँटीभन्दा मुनि केही पनि चल्दैन उहाँको लामो समयदेखि बेडमा थलिनु भएको छ त्यो गीत गए पश्चात उहाँको गीत गाउने सपना पनि पुरा भयो साथसाथै सहयोगी मनहरूले उहाँलाई डाइरेक्ट सहयोग गर्नु पनि पाउनु भयो फेरि म डाइरेक्ट म पैसा लिएर मेरो एकाउन्टमा पैसा हालेर फेरि उहाँलाई दिने म त्यो गर्दिनँ मेरो त्यो डिस्क्रिप्सन र भिडियोमै उहाँहरूकै डाइरेक्ट कन्ट्याक्ट नम्बर हुन्छ र आदरणीय आम श्रोता दर्शक जसले उहाँलाई हेल्प गर्न चाहनुहुन्छ डाइरेक्ट गर्नुहुन्छ ओके सो अपकमिङ प्रोजेक्ट्सको बारेमा पनि थोरै अवेर भयौँ होइन जस्तो मिडियाले अलिकति हेल्प गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ रिसेन्टली आएको थोरै हट टपिकलाई मैले जोड दिइहालेँ भन्दाखेरि जस्तो एउटा मिडिया पर्सनालिटी र जस्तो एउटा भनौँ न जस्तो के भनौँ पत्रकार र आर्टिस्टहरूसँगको सम्बन्धको बारेमा जुन आइरहेको छ नि हट टपिक त सुन्नुभयो होला होइन पत्रकार र एउटा आर्टिस्टसँग सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यस्तो छ यो भनेको खास एकअर्काका परिपूरक हुने हेर्नुहोस् है कहिले पनि हामीले कुनै पक्षले पनि न आर्टिस्टले घमण्ड गर्ने न पत्रकारले घमण्ड गर्ने भनेको के हो भने हामीले मान्नलाई राष्ट्रपतिलाई मान्छौँ प्रधानमन्त्रीलाई मान्छौँ मान्नु प्रधानमन्त्री र राष्ट्रपति मात्रै छन् यो देशमा जनता छैनन् अर्थ के छ कसैले मान्छ यसको मतलब के हो भने आर्टिस्टलाई पनि दर्शक श्रोता पत्रकारहरूले नै मान्ने हो पत्रकारलाई पनि त्यही आर्टिस्टहरू र दर्शक श्रोताले नै मान्ने हो यदि आर्टिस्ट नै छैन भने पत्रकारले कसको न्युज लेख्ने र फेरि पत्रकार नै छैन भने आर्टिस्टहरूले पनि आफ्नो कुरा चाहिँ कसले जनता सामु लैजाने त्यही भएर यिनीहरू एकाअर्काको परिपूरक हुन् अनि म के देख्छु भने म आफ्नो स्वतन्त्र बोल्दाखेरि चाहिँ न मैले मिडियाप्रति गुनासो गर्नु न मिडियाले आर्टिस्टप्रति गुनासो गर्ने होइन यो कसैले नि गुनासो गर्ने होइन आफ्नो आफ्नो कमजोरी के हो सुधार्ने मात्रै हो पत्रकारहरूसँग पनि कमजोरी हुनसक्छ त्यो सुधार्ने हो र एज अ कलाकारहरूको पनि आफ्नो आफ्नो कमजोरी हुनसक्छ त्यो सुधार्ने हो मेरो कमजोरी म पत्रकारहरूलाई पनि लाउन चाहन्न र यदि पत्रकारहरूसँग कसैसँग त्यो आफ्नो कमजोरी छ भने त्यो कलाकारमाथि पनि लाउनु भएन भन्ने मात्रै हो मेरो बुझाइ चाहिँ त्यही भएर हामीले चाहिँ के भने नङ र मासुको सम्बन्धमा काम गर्नुपर्छ आफ्नो गल्ती आफै महसुस गर्ने हो अरूलाई दोष लगाउने होइन र फेरि पत्रकारको एउटा चाहिँ अङ्ग एउटा चाहिँ साइड के हुनसक्छ भने नेगेटिभ र पोजिटिभ दुइटै वे हुनसक्छ अब हामीलाई यहाँसम्म अन्तर्वार्ता दिइरहेछौँ के छौँ उसको गीत चल्यो अनेक गऱ्यो भनेर न्युज लेख्ने नि पत्रकार हो र पत्रकार पनि त्यो पनि अर्को साथी हो जसले खबरदार पनि गर्नुसक्छ क्या त्यही भएर त्यो खबरदारीलाई चाहिँ फेरि मैले एकदम नेगेटिभ अर्थमा लिएँ भने पनि म आफू गलत हुनसक्छु त्यही भएर कहिलेकाहीँ पत्रकारहरूले गरेका खबरदारीलाई चाहिँ मैले सहन नै पर्छ भन्ने लाग्छ भनेपछि नङ र मासुको सम्बन्ध यो नङ र मासुको सम्बन्ध पनि को नङ को मासु भन्ने कुरा आइरहेको थियो होइन सो मलाई पनि त्यस्तो लाग्छ लाइक पत्रकार एउटा आर्टिस्टमा चाहिँ बोन्डिङ भएपछि सबै कुरा अगाडि देखिने हो पक्का पनि सो यस अपकमिङ प्रोजेक्टको बारेमा नि उहाँले अहिले नै भनिहाल्नुभयो आफ्टर टेन डेज दस बाह्र दिन लाग्ला एडिटमा छ प्रोजेक्ट ओके सो आफ्टर टेन डेज टेन डेज पछाडि एउटा नयाँ कोसेली आउँदैछ सो अहिलेको टाइमको लागि हजुरलाई एकदमै धन्यवाद यहाँसम्म आएर मलाई टाइम दिएर यति आफ्नो कुरा राख्न मलाई चाहिँ सोध्ने चान्स दिनुभयो मसँग इन्टरभ्यूमा बसिदिनु भयो अनि छलफलको लागि पनि एकदम अल द बेस्ट टु द इन्डिया टिम अपकमिङ प्रोजेक्टको लागि पनि अल द बेस्ट है अनि तपाईँहरूको कपालको पनि एकदमै तारिफ हुन्छ अपकमिङ त्यो जोडनीको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै जानुभन्दा अगाडि आफ्नो फ्यान फलोर्स आफ्नो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ पहिला कुरो त क्याडा नेपाल डट कम परिवार mm -hmm. तपाईँ हाम्रो क्यामराम्यान टिममा हुनुभएका साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र आम श्रोता दर्शकहरूप्रति म सधैँ आभारी छु mm -hmm. कि आजसम्म म यहाँ जसरी काम गरिरहेको छु त्यो उहाँहरूको मायाले नै हो सबैलाई धन्यवाद दिन चाहन्छु अब अलिक चिसो समय छ अलिक ख्याल गर्नुहोला भन्न चाहन्छु थ्याङ्क यू सो मच हस् धन्यवाद